Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best and you guys always make my day, so thank you so much. And as you guys can see guys, I just woke up and got ready, took my hot shower as well. र आज चाहिँ म एकदमै बेटर फिल गर्दै छु. हिजोसम्म पनि म त्यति 100% फिल गरिरहेको थिएन, तर आज चाहिँ I'm feeling a lot better. Tired kind of feeling चाहिँ भइरहेको छैन. So I'm really happy about it. र आज चाहिँ मेरो मम्मीको बर्थडे हो, so we are going to my mom's house to surprise her. भयो भने I will buy some flowers for her as well. मैले चाहिँ आमालाई flowers चाहिँ Mother's Day मा मात्रै दिन्छु to be honest, तर आज चाहिँ I would really love to give her some flowers and surprise her. So आज चाहिँ हामी भयो भने बाहिर पनि जान्छ होला, I don't know where. के हुन्छ, we'll go with the flow. I will take you along with me. So guys, let's go ahead and get ready for today. हामी चाहिँ हाम्रो मम्मीकोमा भयो भने आज बस्छ, त्यही भएर मैले चाहिँ यति सामान प्याक गरेको छु. मेरो एमके को ब्याग लिएर जाँदै छु अनि यो पिंक बैग सुपर रकको त्यसमा मैले मेरो सबै सामान कोचेर हालेको छु. And yeah, so guys, I just got ready and this is my look for today. I'm wearing this pink lipstick from Amazon and some winged eyeliner with some shimmery eyeshadows. अनि आज चाहिँ मैले यो मफलर लगाएको छु जुन चाहिँ मैले नेपालमा किनेको थिएँ. It is so pretty. मैले मेरो नेपालको हल भिडियोमा तपाईहरुलाई देखाइसकेको छु, तर yeah, today's outfit is really simple and I will show you what I'm wearing today in a bit. है त आजको आउटफिट चाहिँ यही नै हो मेरो. यो टप चाहिँ मैले एभ्रीथिङ 5 पाउन्ड भन्ने शपबाट लिएको. यो चाहिँ नेपालबाट र लेगिंग्स चाहिँ प्राइमार्कबाट हो. एन्ड द्याट्स अबाउट इट. हामी चाहिँ ब्रेकफास्टको लागि यो झोल मोमो खाँदै हो अनि सम चिकन अनि पोर्क बटर विथ टोस्ट अनि यो कोरियन radish pickle. चिकन सँग चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर त्यो खान लाग्यो. And it looks really unhealthy, but what can you do? We have so much leftovers and I love eating leftovers, so yeah, I'm really happy about it. All set to go guys, let's go. By the way, I'm wearing these glasses from Primark and I only paid £1 for it. So guys, अहिले चाहिँ म Lidl मा हो र I'm looking for flowers. यो चाहिँ पट फ्लावर्सहरु हो. यो चाहिँ अति सानो भयो. यो पनि छ तर यिनीहरु चाहिँ त्यति राम्रो छैन गाइस. लास्ट टाइम मैले यहाँ रोज देखेको थिएँ, छैन. सो भित्र नै जानु पर्यो. यहाँ छेउमा नै छ फ्लावर्सहरु. यहाँ फ्लावर्सहरु छ, फ्लावर्स लिदिनु पर्यो आमालाई. यो राम्रो छ गाइस. मलाई चाहिँ रोजै मन पर्छ. रोजहरु छ, यो फ्लावर्सहरु पनि कम्मै छ. कुन लिने गाइस, कान्ट डिसाइड. यो राम्रो छ गाइस, यो वाला लिदिन पर्ला. पिंक पिंक रेड रेड कलरको छ. मेरो मम्मीलाई चाहिँ एउटा सानो केक पनि लिन पर्यो गाइस. लिडलमा चाहिँ यही मात्रै पाउँदो रहेछ, अरु फ्लेभरको तर यही ब्रान्डको पाउँदो रहेछ. यो चाहिँ कफी एन्ड वालनट केक हो. सो या, फ्लावर्स एन्ड केक फर माय मम. So guys, मेरो काम भ्यायो. अघि न केकहरु पेस्ट्रीहरु देखेको थिएँ, खाम लागेको थियो, तर I had to skip it किनभने एकदमै धेरै खाएको छु मैले हिजो र आज चाहिँ. So guys, हामी हाम्रो मम्मीकोमा अघि नै आइपुगेको थियो र हामी एकछिन यही बस्यो अनि मैले मेरो मम्मीलाई केक र फ्लावर दुईटै दिए and I also wished her happy birthday. So once again happy birthday mommy. अहिले चाहिँ हामी Westfield जान लाग्यो. So guys, come along with me, we will have lots of fun, okay? हामीले चाहिँ म्याक क्याफे को हट ड्रिंक जितेको थियो यो म्याकडोनल्ड्स को मोनोपोलीमा. सो यो वाला कुपन युज गरेर चाहिँ मेरो बुढाले एउटा ड्रिंक मगाउन लागेको छ. We love free stuff. So that's the drink, toffee latte, except enjoy. Meter it. Yeah. Kutri ko kya? So
सो अहिले चाहिँ हामी वेस्टफिल्डको कार पार्कमा आइपुग्यो गाइस। तर यसो हेर्दाखेरि चाहिँ एकदमै प्याक छ जस्तो छ। हाम्रो अगाडि चाहिँ टन्नै गाडी छ। लास्ट टाइम पनि यस्तो नै प्याक थियो र आधा घण्टा हामीले कुर्न परेको थियो एउटा स्पट पाउनको लागि। सो होपफुली आज छिटो पाउँछ कि भन्ने आशा छ, तर हेर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क सो गाइस। के भन्छ त्यो सिस्टमलाई आई रियली डोन्ट नो, तर हाम्रो चाहिँ रेजिस्टर गरेको छ अनलाइनमा हैन, अनि टिकटै लिन पर्दैन। यो हामी कार पार्कमा आउने बित्तिकै यो कारले चाहिँ हाम्रो नम्बर प्लेट स्क्यान गर्छ अनि त्यसपछि हामीलाई चाहिँ 6 पाउन्डको बिल चार्ज गर्छ। यसलाई चाहिँ के अर्ली के भन्छ रे बाबु यसलाई चाहिँ स्मार्ट पार्किङ भन्छ हैन। अनि यो पार्किङ गर्नाले चाहिँ के हुन्छ भने 8 पाउन्डको पार्किङ टिकट चाहिँ तपाईले 6 पाउन्डमै पाउँछ र होल डे 24 आवर्स जति पार्क गरे नि हुन्छ, विच इज रियली गुड हैन। यदि तपाईहरुलाई नि पैसा बचाउनु छ भने चाहिँ यो स्मार्ट पार्किङ वाला चाहिँ डेफिनेटली ट्राई गर्नु होला। कार पार्क चाहिँ प्रब्लम छैन जस्तो छ। यसो हेर्दाखेरि चाहिँ टन्नै खाली देखाइरहेको छ। यता त फुल देखाएको छ बेबी, खाली छ। ए के हो यार, फुल देखाउने अनि फेरि खाली। आज त हामी लक्की भन्छ त, कार पार्क त प्रब्लमै परेन है। सो गाइज हामीले इजिली कार पार्क पायो आज र वी आर रियली ह्याप्पी अबाउट इट। हाम्रो मम्मी चाहिँ त्यहाँ पछाडि छ, बुढा अगाडि अगाडि जाँदैछ एन्ड इट्स गोइङ टु बी अ फन ब्लग। किप अन वाचिङ। हेलो आमा, ह्याप्पी बर्थडे। थ्याङ्क यू। आज हामी कहाँ आएको आमा? घुम्न आएको है, अस्तिको आशीर्वाद दिएको जस्तै। सो यही हो वेस्टफिल्ड मल चाहिँ। एकदमै ठुलो छ यो मल चाहिँ। अहिले चाहिँ हामी डेभनम्सतिर जाँदै हो मेरो मम्मीको लागि समरी टपहरू हेर्नको लागि। मेरो भाइले चाहिँ मेरो मम्मीलाई चाहिँ 50 पाउन्ड्सको जे किने नि किन भनेको छ र मलाई भनेको छ रोज डे भनेर, त्यही भएर हामी डेभनम्सतिर जाँदै हो। एक्चुअली युनिक्लो सबभन्दा पहिला रहेछ, आमालाई युनिक्लोमा नि हेर्न मन लाग्छ अरे, त्यही भएर यहाँ जाने पहिला। केटाहरूको केटीको एक केटाको रहेछ, केटीहरूको तल आमा। यहाँको यो राम्रो हुन्छ भन्छ त, 1990। तपाईँले नि यहीँको लाउँछ है, राम्रो राम्रो हुन्छ। टी सर्टहरू हेर्नु, टी सर्ट यो ग्रे कलर पनि राम्रो छ त। कति रे? 999 ठिकै हो। यता चाहिँ अझै केटीहरूको छ। यहाँ चाहिँ यस्तो ज्याकेटहरू पाउँछ। मेरो मम्मीले नि यहीँबाट लिएको हो आई गेस, युनिक्लोबाट। यो झन् सस्तो छ त, 2990। मैले र आमाले चाहिँ युनिक्लोमा केही पनि भेट्टाएन, तर मेरो बुढाले चाहिँ एउटा सर्ट भेटाएको छ 12 पाउन्डको र पे गर्न गएको छ ऊ। अहिले हामी उसलाई वेट गर्दै हो यहाँ। अहिले चाहिँ हामी डेभनम्समा हो। नेकलेस पनि राम्रो छ। यो वाला चाहिँ मन पर्यो तपाईँलाई? अलिकति यसो गर्नुपर्छ। ऊ त्यो हो क्या तपाईँले भने जस्तो त हो, यता आउँदा हो यो हो क्या तपाईँले भने जस्तो त। यो चाहिँ यसरी लियो होइन, यो गुड किन्छ क्या चाहिँ यसरी। 70 रहेछ, सेल लाएर छ नि त यो पनि त 70, तर अलि ओभरै भयो।
अहिले चाहिँ हामी खाजा खाँदै हो आमाले चाहिँ चाउमिन र एप्पल जुस खाँदैछ मैले चाहिँ सुशी अनि मेरो बुढाले चाहिँ पानी अनि बिफ नुडल्स सो गाइज हामी चाहिँ भर्खरै घर आइपुग्यो एन्ड द ट्रिप टु वेस्टफिल्ड वाज रियली फन तर हामीले त्यति भ्लग गरेन त्यहाँ किनभने आज मेरो मम्मीको बर्थडे थियो अनि ब्याकग्राउन्डमा चाहिँ म्युजिक पनि एकदम लाउड शोरमा प्ले गरिरहेको थियो त्यही भएर मैले चाहिँ बोल्न पाइरहेको थिएन सो सरी अबाउट इट गाइज तर थ्याङ्क्स फर वाचिङ माई भिडियोज एन्ड प्लिज मेक sure to come back tomorrow and subscribe, like, share and hit the notification bell for more updates. Bye! And please make sure to wish my mommy happy birthday in the comments down below. That would make her day. So yeah guys, please do that. Bye!